Hello everybody, good evening. Welcome back to the Best Preparation, our YouTube channel for learning English language. To subscribe this channel, please visit YouTube, search the Best Preparation. When it opens, click on the subscribe button and notification bell. Thank you. Now, let's see today's lesson. ASCII Useful synonym. Synonyms or similar meaning. ती मध्येका पनि युजफुल चाहिँ मैले लिएर आएको छु। किनभने दैनिक जीवनमा हामीले क्वान्टिटीको कुरा गरिराखेका हुन्छौँ, अमाउन्टको कुरा गरिराखेका हुन्छौँ। क्वान्टिटी भनेको परिमाण, अमाउन्ट भनेको पनि परिमाण। The quantity of water is increasing. परिमाण बढिरहेको छ। It's the summer season. That's why rivers flood. And the quantity of water is increasing day by day. Amount, परिमाण, rank, दर्जा, लेभल। लेभल भनेको पनि स्तर, दर्जा। What's your rank? तपाईको र्याङ्क कुन हो? दर्जा कुन हो? लेभल। दुईटै एउटै शब्द हो भन्नु। ट्राई प्रयत्न गर्नु, अटेम्प्ट प्रयत्न गर्नु। I attempt all questions. मैले सबै क्वेशनहरु प्रयत्न गरे, अटेम्प्ट गरे। अन्डर तल, बिलो पनि तल। Suppose under the age of 6 भनेको 6 वर्षको उमेर मुनि, बिलो 6 years भनेको पनि 6 वर्षको उमेर मुनि तल। तललाई अन्डर। क्वाइट, QUIET क्वाइट भनेको शान्त, साइलेन्ट भनेको पनि शान्त। Keep quiet, शान्त रहनुहोस्। Okay, now let's see. Normal, सामान्य, usual पनि सामान्य। Oath, oath भनेको शपथ, शपथ। प्रमिस भनेको पनि शपथ नै हो, प्रमिस। अब्जर्भ, निरीक्षण गर्नु, नोटिस भनेको पनि निरीक्षण गर्नु नै हो। ओबियस भनेको स्पष्ट। इट्स ओबियस दैट यो त स्पष्टै छ कि। क्लियर भनेको पनि स्पष्ट। पम्पलेट, पम्पलेट भनेको पर्चा, बुकलेट भनेको पनि पर्चा। त्यस्तै लाइभ स्टक, लाइभ स्टक भनेको वस्तुभाव। एनिमल्स भनेको पनि वस्तुभाव। ओके, मेन मुख्य, चीफ मुख्य, चीफ, चीफ गेस्ट मुख्य अतिथि, क्याम्पस चीफ, प्रिन्सिपल, मेन सबै मुख्य। म्यारेज भनेको विवाह, वेडिङ भनेको पनि विवाह। देयर इज माई ब्रदर्स वेडिङ, मेरो दाइको विवाह छ, भाइको विवाह छ। देयर इज माई ब्रदर्स म्यारेज, विवाह। मोडल भनेको नमुना, स्याम्पल इज अल्सो नमुना। मर्डर, मर्डर भनेको मार्नु, किल भनेको पनि मार्नु। ओके, भेराइटी विविधता, डाइभर्सिटी विविधता।
You can see diversity, racial diversity, religious diversity, धार्मिक विविधता, racial diversity, जातीय विविधता, variety भनेको पनि विविधता नै हो. Ultimate भनेको अन्तिम, final, final भनेको पनि अन्तिम. Vapor, vapor भनेको बाफ, steam भनेको पनि बाफ, steam. ओके, स्टिम बाथ भनेर बाफमा नुहाउनेलाई स्टिम बाथ पनि भनिन्छ. टेस्ट जाँच्नु, परीक्षा गर्नु, एक्जामिन जाँच्नु, परीक्षा गर्नु. भ्याकन्ट खाली, रित्तो, एम्प्टी खाली, रित्तो. ट्याक्सी, आर यु भ्याकन्ट? This pot is empty. There is nothing. यो भाँडो खाली छ. त्यसमा केही पनि छैन. There is nothing in the pot. It's empty pot. Empty vessel sounds much. Empty vessel sounds much. नमच्चिने पिङका सय झर्का. यो प्रोभर्ब हो. Empty भनेको रित्तो. ओके, यसरी केही युजफुल सिनोनिम्सहरुको मैले चर्चा गरे यहाँनेरि है. यिनीहरु सिनोनिम्स भन्नुको मतलब यिनीहरु चाहिँ सिनोनिमसली युज हुन सक्छ. ओके, वाटर भ्यापर भन्न पनि सकिन्छ, वाटर स्टिम भन्न पनि सकिन्छ. ओके, variety in religion, धर्ममा विविधता, diversity in religion, धर्ममा विविधता नै हुन्छ. ओके, अनि त्यस्तै what's your ultimate aim? तपाईको अन्तिम इच्छा चाहिँ के हो नि? What's your final aim? तपाईको final aim, अन्तिम इच्छा चाहिँ के हो त? यसरी युज गर्न सकिन्छ. Okay, I hope you found this video very useful for you and interesting. Thanks for watching this video. Please don't forget to subscribe the video, share it to your friends, like and comment. See you next time. Bye bye.